नमस्कार। नेपाल कृषि अनुसन्धान परिषद र यस मातहतका कार्यालयबाट अनुसन्धान भई विकसित कृषि प्रविधिहरूका बारेमा जानकारी दिने अभियान कार्यक्रम कृषि अनुसन्धान र प्रविधिको आजको श्रृङ्खलामा तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। म निर्मल अधिकारी। दर्शकहरू, परम्परागत कृषि प्रणालीको स्थानमा के कस्ता उन्नत प्रविधिहरूको विकास भएका छन् अनि आम कृषकहरूले अनुसन्धानबाट विकसित ती प्रविधिहरूलाई कसरी अवलम्बन गरिरहेका छन्, हामी कार्यक्रम कृषि अनुसन्धान र प्रविधिमा यिनै विषयवस्तुहरूलाई प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकहरू, कृषि क्षेत्रका विकसित प्रविधिहरूका बारेमा जानकारी गराउने क्रममा आज हामीले नार्क अन्तर्गत अनुसन्धान भई सिफारिस गरिएका वा सिफारिस गर्न योग्य गहुँ बालीका विभिन्न जातका बारेमा चर्चा गर्नेछौँ। यसका साथै आज हामी धान, गहुँ तथा मकै बाली रोप्नका लागि अथवा छर्नका लागि विकास गरिएको शून्य जोताई अर्थात् जिरो टिलेज प्रविधि र यसको सफल अनुसन्धान परीक्षणका बारेमा तयार पारिएको विशेष रिपोर्ट पनि आजको कार्यक्रमको मुख्य विषयवस्तु हुनेछ। कार्यक्रमको प्रारम्भमा आज प्रस्तुत गर्ने कार्यक्रमको एक झलक। दर्शकहरू, विगत लामो समयदेखि विभिन्न खाद्य बालीका उन्नत जातहरूको अनुसन्धान र सिफारिस गर्दै आएको नार्क अन्तर्गतको बाली वनस्पति महाशाखाले गहुँ बालीका विभिन्न उन्नत जातहरूको विकास गरेको छ। लामो अध्ययन र अनुसन्धानपछि विकास भएका यी उन्नत जातका गहुँहरूबाट अन्य स्थानीय जातका गहुँहरूको तुलनामा 5 गुणासम्म बढी उत्पादन भएको अनुसन्धानमा संलग्न कृषि वैज्ञानिकहरूको दाबी रहेको छ। बाँकी यो स्थलगत रिपोर्टमा। नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको बाली वनस्पति महाशाखाले अन्तर्राष्ट्रिय मकै तथा गहुँ अनुसन्धान विकास केन्द्र मेक्सिकोमा प्रजनन गरिएका र नेपालमा लामो समयसम्म अवलोकन परीक्षण गरिएका उत्कृष्ट लाइनहरू मार्फत उन्नत जातका गहुँ उत्पादन गरी किसानलाई सिफारिस गर्दै आएको छ। महाशाखाले गहुँ बालीको उन्नत जातको विकास र अनुसन्धानका लागि यी नर्सरीहरूमा यसरी विभिन्न जातका गहुँ छुट्टा छुट्टै परीक्षण गर्ने गर्दछ। महाशाखाले हालसम्म विकास गरेका विभिन्न 35वटा उन्नत जातका गहुँहरूमध्ये कम उत्पादन दिने र रोग प्रतिरोध क्षमता कम भएका विभिन्न 12 जातका गहुँलाई परीक्षणबाट हटाइसकेको छ। आजसम्म नेपालमा 35 थरीका जातहरूको उन्मोचन भइसकेको छ। यी 35 थरीको मध्येमा 12वटा जति डिनोटिफाइड भइसकेको छ पुरानो जातहरू, जुन चाहिँ अत्यधिक रोग लाग्ने र किसानहरूले मन नपराएको, किसानहरूको खेतबारीमा नभएका ती जातहरूलाई चाहिँ हामीले डिनोटिफाई भनेको हटाइसकेको छ र बाँकी अरू जातहरू चाहिँ किसानहरूको खेतबारीमा छ र तिनीहरू चाहिँ राम्रो खालको भएको हुनाले अहिले राखिराखेको छ हैन, लगाइराखेको हुनाले हामीले र अरू नयाँ उन्नत जातहरू विकास गर्ने क्रममा चाहिँ हामी बढी मात्रामा केन्द्रित छौँ। देशको भौगोलिक बनावट र हावापानी अनुसार महाशाखाले उच्च हिमाली, पहाडी, मध्य पहाडी तथा तराई क्षेत्रमा हुने विभिन्न जातका गहुँहरू संकलन गरेर उत्कृष्ट लाइनहरूको छनौट गरी उन्नत जातका गहुँका बिउहरू कृषकलाई सिफारिस गर्दै आएको छ। यस क्रममा महाशाखाले हावापानी अनुसार रोग प्रतिरोधी क्षमता धेरै भएका, सिंचाई सुविधा भएको र नभएको स्थानमा समेत राम्रो उत्पादन दिने, बोट नढल्ने, धेरै फल्ने, ढिलो समयसम्म छ्वाली हरियो रहने,
एकै समयमा पाक्ने, चुट्न सजिलो तथा बढी फल्ने लगायतका विशेषता भएका विभिन्न उन्नत जातका गहुँहरूको विकास गरिसकेको छ, जसले गर्दा गहुँ उत्पादन विगतको तुलनामा 5 गुणासम्म वृद्धि भएको वरिष्ठ कृषि वैज्ञानिक डाक्टर ध्रुव बहादुर थापाको दाबी रहेको छ। हाम्रो मुख्य उद्देश्य नै किसानहरूको उत्पादन अनि उत्पादकत्व वृद्धि गर्नु हो र त्यसको साथसाथै अनि गुणस्तरको उत्पादन होस् भन्ने हाम्रो चाहना हो र त्यही अनुसारको हामीले काम गरे हुनाले किसानहरूले त्यही हाम्रो सोचे अनुसार नै प्रतिफल पाइरहेका छन्। गर्वका साथ भन्नुपर्छ, नेपालमा एउटै मात्रै बाली हो गहुँ, जुन चाहिँ यो अनुसन्धानकै कारणले गर्दाखेरि यो 1960को दशकमा, यो सन् 1960को दशकमा चाहिँ यसको उत्पादन एरिया भनेको, उत्पादन क्षेत्रफल भनेको 1 लाख हेक्टर थियो र उत्पादन पनि 1.1 मेट्रिक टन थियो प्रति हेक्टर थियो भने अहिले आएर हाम्रो झन्डै 8 लाख हेक्टरमा हामी लगाउँछौँ देशभरिमा र यसको उत्पादकत्व भनेको 2.25 किलोग्राम प्रति हेक्टर छ। गहुँको एउटा उन्नत जातको विकास गर्न कम्तीमा 10 देखि 12 वर्षसम्म लाग्ने गर्दछ। अन्तर्राष्ट्रिय मकै तथा गहुँ अनुसन्धान विकास केन्द्र मेक्सिकोबाट ल्याइएका उन्नत जातका गहुँहरूसँग स्थानीय हावापानी अनुकूल हुने गरी स्थानीय जातका गहुँहरू क्रस गराएर हाइब्रिड जातका बिउहरू उत्पादन गर्ने भएकाले नार्कले सिफारिस गरेका उन्नत जातका गहुँबाट किसानहरूले बढी प्रतिफल पाइरहेका छन्। अनुसन्धान पश्चात गहुँको उन्नत जातको बिउ उत्पादन गर्ने प्रक्रियाका बारेमा वरिष्ठ कृषि वैज्ञानिक डाक्टर ध्रुव बहादुर थापा। एउटा जात सिफारिस गर्नको लागि हामीलाई 12 वर्ष 16 वर्षसम्म लाग्छ। हाम्रो स्थानीय जातहरू पनि छन्, विशेष गरी पहाडका उच्च पहाड र मध्य पहाडमा त्यो हाम्रो कलेक्सन गरेर ल्याइएको छ। ती जातहरू भयो अनि अन्तर्राष्ट्रिय स्तरबाट सिमिटबाट हामीले ल्याएका जातहरू छन् र तिनीहरूको बिचमा पनि क्रस गर्ने, हैन, क्रसिङ गर्ने, हाइब्रिडाइज गर्ने, हाइब्रिड भन्नुहुन्छ नि तपाईँहरू, हाइब्रिडाइज गर्ने अनि त्यसपछि त्यसलाई चाहिँ विभिन्न यो समस्याहरू छन्, जस्तै सिँदुरेकै समस्याहरू छन्, तराईतिर चाहिँ फोलियर ब्लाइट भन्ने समस्या छ अनि खैरो सिँदुरे भन्ने छ, त्यसको विरुद्धमा त्यही किसिमले छान्दै जाने। अनि पहाडमा चाहिँ पहेँलो सिँदुरे छ, त्यसको विरुद्धमा छान्दै जाने, हैन, राम्रो राम्रो त्यो नलाग्ने जातहरू चाहिँ लाइनहरू बोटहरू छान्दै जाने। त्यसरी छान्दै गइसकेपछि 7 वर्षसम्म हामीले त्यसरी छान्छौँ। त्यसपछि फेरि यो लाइनहरू उस्तै खालको एकै नासको भेटिएपछि फेरि हामीले त्यसलाई स्क्रिनिङ गर्छौँ अनि ट्रायलमा राख्छौँ, इल ट्रायलमा राख्छौँ, उत्पादन परीक्षणमा राख्छौँ। गहुँ बालीका स्थानीय जातहरूमा खास गरी खैरो सिन्दुरे, कालो सिन्दुरे, पहेँलो सिन्दुरे तथा कालीपोके जस्ता रोगहरू लाग्ने गर्दछन्। तर नार्कले विकास गरेका यी उन्नत जातहरू भने सिन्दुरे रोग प्रतिरोधी भएकाले किसानहरूले ढुक्कसँग लगाउन सक्ने महाशाखाको दाबी रहेको छ। विशेष गरी हामीले अहिलेको मेन फोकस भनेको सिन्दुरे नलाग्ने, जस्तै तराईमा चाहिँ खैरो सिन्दुरे, पहाडमा पहेँलो सिन्दुरे, उच्च पहाड तथा मध्य पहाडमा चाहिँ पहेँलो सिन्दुरे र यसको अलावा अर्को एकदमै डरलाग्दो कालो सिन्दुरे भन्ने छ। त्यसको लागि पनि हामी तयार भएर राखेका छौँ। त्यसको लागि हामीले जातहरू सिफारिस गरिसकेका छौँ। जस्तै पहाडको लागि धौलागिरी र गौरा छ भने तराईको लागि विजय भन्ने छ र हालसालै हामीले चाहिँ यो डाँफे पहाडको लागि, तराईको लागि चाहिँ तिलोत्तमा भनेर जातहरू, दुईटा जातहरू, यो कालो सिन्दुरे पनि नलाग्ने जातहरू हामीले सिफारिस गरिसकेका छौँ। नेपालको समग्र खाद्यबाली उत्पादनको 20% उत्पादन गहुँ बालीले ओगटेको छ।
कुल कृषियोग्य भूभाग मध्ये 18,65,000 हेक्टर क्षेत्रफलमा गहुँ खेती हुने गरेको छ भने यसको उत्पादकत्व सरदर प्रति हेक्टर 2500 किलोग्राम रहेको छ। यसरी गहुँमा नेपाल पूर्ण रूपमा आत्मनिर्भर बन्नुको पछाडि नार्कले विकास गरेका उन्नत प्रविधिको प्रयोग र विस्तारले मुख्य भूमिका खेलेको छ। दर्शकहरू, गहुँको उत्पादकत्व तथा गुणस्तरीय उत्पादन वृद्धि हुनका विभिन्न कारणहरूमध्ये नार्क अन्तर्गतको कृषि वनस्पति महाशाखाले अनुसन्धान पश्चात विकास गरेका उच्च प्रतिफल दिने विभिन्न जातका उन्नत बिउहरूको मुख्य भूमिका रहेको छ। नार्कले गरेको अनुसन्धान पश्चात विकास भएका उन्नत जातका गहुँहरू के हुन् र यिनीहरूका मुख्य विशेषताहरू चाहिँ के रहेका छन् त हेरौँ यो रिपोर्टमा। बाली वनस्पति महाशाखाले तराई, मध्य पहाड र उच्च पहाडमा लाग्ने विभिन्न प्रकारका उन्नत जातका गहुँहरू विकास गरिसकेको छ। उच्च र मध्य पहाडका लागि WK 1204, पासाङ लानु तथा अन्नपूर्ण 1, 3 र 4, धौलागिरी र गौरा जातहरू सिफारिस भएका छन्। यसैगरी तराईका लागि विजय, भृकुटी तथा गौतम जस्ता जातहरू सिफारिस गरेको छ। किसानहरूको लागि हामीले तराई जहाँ चाहिँ 60% उसको देशको उत्पादन हुन्छ भने मध्य पहाड, उच्च पहाडमा जम्मा 7% जति हुन्छ, बाँकी रहेको चाहिँ मध्य पहाडमा उत्पादन हुन्छ र यी सबै क्षेत्रको लागि चाहिँ हामी जातहरू सिफारिस गरेका छौँ। अत्याधिक मात्रामा चाहिँ तराईको लागि हामीले सिफारिस गरेका छौँ र पहाडको लागि र उच्च पहाडको लागि यिनै पहाडका मध्य पहाडका जातहरू चाहिँ लगाइराखेको छ र उच्च पहाडको लागि भनेर छुट्टै हामीले जातहरू पनि सिफारिस गर्ने क्रममा छौँ। मध्य र उच्च पहाडी क्षेत्रका लागि सिफारिस गरिएको WK 1204 जातको यो गहुँको एउटै बालामा 100वटा सम्म दानाहरू लाग्ने गर्दछन्। बढी प्रतिफल दिने, ठूलो दाना तथा सिन्दुरे रोग नलाग्ने भएकाले पनि यो गहुँप्रति किसानहरूको आकर्षण बढिरहेको छ। WK 1204 गहुँ प्रति हेक्टर जमिनमा सरदर 6.9 टनसम्म उत्पादन हुने गर्दछ। सानो दाना हुने र सिन्दुरे रोग प्रतिरोधक क्षमता बढी हुने पासाङ लानु नाम दिएको यो गहुँ विशेष गरेर मध्य र उच्च पहाडी क्षेत्रका लागि सिफारिस गरिएको छ। 2054 सालमा विकास गरिएको यो जातको गहुँ सरदर 170 दिनमा पाक्ने गर्दछ। पासाङ लानु गहुँ प्रति हेक्टर जमिनमा सरदर 6.7 टनसम्म उत्पादन हुने गर्दछ। गौरा नाम दिएको यो गहुँमा सिन्दुरे रोग नलाग्ने तथा ठूलो दाना हुने भएकाले किसानहरूका लागि यो गहुँ उपयुक्त हुने नार्कको भनाइ छ। गौरा जातको गहुँ मुख्यतः मध्य पहाडी क्षेत्रका लागि सिफारिस गरिएको छ। दुई 2061 सालमा विकास गरिएको गौतम जातको यो अर्को गहुँ पनि नार्कले कृषकहरूलाई सिफारिस गरेको छ। तराई र भित्री मधेसका लागि सिफारिस गरिएको यो गहुँमा खैरो तथा सिन्दुरे रोग नलाग्ने तथा ठूलो दाना हुने गर्दछ। 2067 सालमा विकास गरिएको विजय जातको यो गहुँ सरदर 116 दिनमा पाक्ने गर्दछ भने यो पनि तराई र भित्री मधेसका लागि सिफारिस भएको छ। ठूलो दाना हुनु, कालो तथा खैरो सिन्दुरे रोग प्रतिरोधक क्षमता धेरै हुनु यो गहुँको मुख्य विशेषता हो।
मध्य पहाडी क्षेत्रका लागि सिफारिस गरिएको धौलागिरी नामको यो गहुँ सरदर 165 दिनमा पाक्ने गर्दछ। ठूलो दाना तथा रोग प्रतिरोधक क्षमता बढी भएको यो गहुँ 2069 सालमा सिफारिस भएको हो। यसैगरी अनुसन्धानबाट प्रमाणित भएका र कृषकहरूलाई सिफारिस गर्न योग्य अन्य गहुँहरूमा डाँफे 1, बेकाड 1, मुनाल 1, तिलोकतमा, WK 936, WK 1481 तथा च्याखुरा 1 लगायतका गहुँहरू रहेका छन्। दर्शकहरू, यो थियो नार्कले विकास गरेका उन्नत जातका गहुँहरूका बारेमा तयार पारिएको रिपोर्ट। अब शून्य जोताई प्रविधि सम्बन्धी प्रसङ्ग। नार्क अन्तर्गतको बाली विज्ञान महाशाखाले दिगो तथा सापेक्ष खेती प्रणालीको विस्तारीकरण परियोजना मार्फत शून्य जोताई प्रविधिको विकास गरेको छ। खनजोत गरेर बाली लगाउने परम्परागत कृषि प्रणालीको स्थानमा शून्य जोताई अर्थात् खनजोत नै नगरी गहुँ, धान र मकै लगायतका बालीहरू लगाउन सकिने प्रविधिको विकास भएको छ। अनुसन्धान परीक्षणका लागि सुनसरी र धनुषामा लागू गरिएको यो शून्य जोताई प्रविधि अर्थात् जिरो टिलेज प्रविधि मार्फत कम खर्चमा अत्यधिक उत्पादन हुने र निम्न जनशक्ति मार्फत खेतीबाली गर्न सकिने भएकाले यो किसानहरूका लागि वरदान साबित भएको छ। बाँकी यो स्थलगत रिपोर्टमा। दिगो तथा सापेक्षित खेती प्रणालीको विस्तारीकरण परियोजना मार्फत अस्ट्रेलियन सरकारको सहयोगमा नार्क अन्तर्गतको बाली विज्ञान महाशाखाले अनुसन्धान परीक्षणका लागि सुनसरी र धनुषामा शून्य जोताई प्रविधि लागू गरेको छ। परम्परागत शैलीमा खनजोत नगरी जिरो टिलेज सीड ड्रिल मार्फत एकै पटक बिउ र मल छरेर बाली लगाउने प्रविधि नै शून्य जोताई अर्थात् जिरो टिलेज प्रविधि हो। मेसिनबाट चाहिँ कम खनजोत लगाउने चाहिँ प्रविधि चाहिँ किसानको खेतमा यो अहिले के छ भने यो कार्यक्रम नेपालको 2टा जिल्लामा धनुषा र सुनसरी जिल्लामा चाहिँ लागू भएको छ र यो विशेष गरेर चाहिँ यो प्रविधि यो अनुसन्धानबाट आएको प्रविधिलाई यो किसानको खेतमा चाहिँ यो 5वटा एउटा जिल्लामा चाहिँ 5वटा चाहिँ हामी सानो नोट बनाएको छौँ। जम्मा गरेर 10वटा चाहिँ नोट छ। त्यसबाट यो प्रविधिलाई किसानकै खेतमा गराएर उहाँहरूलाई नै कन्भिन्स गराएर यो राम्रो छ कि छैन भनेर अनि त्यसपछि चाहिँ यो चाहिँ बिस्तारै यो प्लेटफर्मबाट चाहिँ अरू ठाउँमा चाहिँ प्रसारित यो थप चाहिँ भनौँ न विस्तार चाहिँ हुने हामीले अपेक्षा राखेका छौँ। यो दृश्यमा देखिए जस्तै यसरी ट्र्याक्टरमा जडान गरिएको यो जिरो टिलेज सीड ड्रिल मेसिनमा 2वटा बाकस हुन्छन्। एउटा बाकसमा बिउ र अर्कोमा DAP मल राखिन्छ। यो मेसिनमा जडित फालीहरूले बाँझो खेतमा यसरी चिरा पार्दछ र यिनै चिराहरूमा यो सीड ड्रिल मेसिनले आवश्यकता अनुसार क्रमैसँग बिउ र मल खसाल्दै जान्छ। यो प्रविधिबाट धान, गहुँ, मकै र मुसुरो लगायतका बालीहरू पनि छर्न सकिन्छ। मेसिन प्रयोग गरेर बिना खनजोत खेती गर्दाखेरि धानमा र गहुँमा र अहिले मकैमा सञ्चालन भइरहेको छ, जसमा चाहिँ नि किसानहरू ज्यादै चाहिँ नि एकदमै चाहिँ नि यो प्रविधिबाट ज्यादै खुसी भएका छन्। उनीहरू ज्यादै उत्साहित भएका छन् र यो परीक्षण बाहेक अन्यत्र आफ्नो जग्गामा पनि त्यतिकै उहाँहरूले यस्तो किसिमको प्रविधि यो बिना खनजोत छर्ने, गहुँ छर्ने, धान छर्ने, मकै छर्ने प्रविधिहरू चाहिँ नि विस्तार गर्दै गरेका छन् र अन्ततोकाल उत्पादन पनि बढाउने र माटोको उर्वरा शक्ति पनि कायम राख्दै जाने ताकि भविष्यको सन्ततिहरूको लागि यो चाहिँ सधैँ खेती गर्न लायक रहोस् भन्ने हिसाबले हामीले उपाय लगाएका छौँ। यसरी
यसरी शून्य जोताई प्रविधिबाट प्रति 1 हेक्टर जमिनमा बाली लगाउन करिब 3 घण्टा मात्रै लाग्छ भने बाली लगाउँदा खनजोत गरिरहनु नपर्ने भएकाले अत्यन्तै न्यून खर्चमा गहुँ, धान, मकै वा मुसुरो लगायतका बाली लगाउन सकिन्छ। यसैगरी यो मेसिनले पार्ने यी चिराहरूमा मल र बिउहरू एउटै लाइनमा पर्ने हुँदा मलको प्रभावकारिता बढी हुने भएकाले उत्पादन बढ्नुका साथै सिँचाइ गर्दा 20% भन्दा बढी पानीको बचत हुने कृषि वैज्ञानिकहरूको अनुभव रहेको छ। जिरो टिल सिड्रिलले जुन परम्परागत तरिकाबाट खनजोट गरेर विभिन्न पल्ट खनजोट गरेर जुन हामीहरूले मानिसले नै बिउलाई जुन छर्ने प्रक्रिया छ त्यसलाई एकै पटकमा बाँझो खेतमा एकै पटकमा मल र बिउ एकै पटकमा हामीले छर्न सक्छौँ, जसको कारणले गर्दाखेरि कृषकहरूको उत्पादन लागत त घट्छ नै, त्यसको अलावा त्यसबाट जुन हामीहरूको कृषि उपजहरूको उत्पादनमा के कस्तो असर पर्छ भन्ने कुरा हामीहरूले सबै कृषकको खेतमा नै हामीले परीक्षण गरिरहेका छौँ। अघिल्लो बालीका ठुटाहरू यथावत रहने हुँदा गुछे कमी हुनुका साथै खनजोत नगरिने हुनाले माटोको भौतिक गुणमा समेत सुधार हुँदै जान्छ। यसकारण पनि यो शून्य जोताई प्रविधि कृषकहरूमाझ अझ लोकप्रिय बनेको छ। यो हेर्नुभयो कस्तो लाग्यो त? राम्रै लाग्यो। के फाइदा देख्नुभयो? फाइदा त अब हेर्दै रहेछु। अब यसमा मैले चाहिँ गरेको छु त्योभन्दा राम्रो देखिरहेको छु। खर्च कम लाग्छ, त्यो पनि हेर्नु। खर्च पनि यसमा बनिरहेछ, कम लागेको छ। यो प्रविधिको प्रयोग गर्नको लागि जमिनसम्म मिलेको हुनु आवश्यक छ भने माटोमा थोरै चिस्यान हुनु पर्दछ। चिस्यान कम भएमा बाली लगाउनु पूर्व हलुका सिँचाइ गर्नु उत्तम मानिन्छ। शून्य जोताई प्रविधिको अनुसन्धान परीक्षण किसानकै खेतबारीमा गर्ने उद्देश्यले धनुषा र सुनसरीका 10-10 वटा गाविसमा यो प्रविधि मार्फत गहुँ र मकै जस्ता बालीहरू छरिएको थियो। परीक्षण अनुसन्धानका लागि शून्य जोताई प्रविधिबाट लगाइएको यो गहुँ र मकै बाली अनि परम्परागत खनजोत प्रणालीबाट लगाइएको सँगैको यो गहुँ र मकै बालीमा प्रष्ट भिन्नता देख्न सकिन्छ। परम्परागत खनजोत प्रणालीको स्थानमा शून्य जोताई प्रविधिबाट लगाइएका यी बालीहरू निकै फस्टाएका छन् र किसानहरू पनि शून्य जोताई प्रविधिको प्रयोगबाट खुसी भएका छन्। परम्परागतमा हाम्रो चाहिँ 2400 रुपियाँ जोतमा चाहिँ बढी लागेको छ र यसमा त्यो खर्च लागेको छैन। यसमा एकपटक पनि जो खनजोत गरेकै छैन, बिना खनजोतको छ। सिँचाइमा चाहिँ यो एक सिँचाइमा 150 रुपियाँ चाहिँ यो पौराणिक प्रणालीमा चाहिँ हाम्रो बढी लाग्छ र यसमा 150 रुपियाँ चाहिँ कम लाग्छ। हाम्रो गाउँमा भन्छ हामी त्यो प्रविधिमा पौराणिक प्रविधि हामी छाडेर परम्परागत यही विधिमा हामी गर्छौँ, त्यो ट्रायल फ्राई हामीलाई के गर्नु छैन, अब सिधै लगाऊ। शून्य जोताई प्रविधिका लागि प्रयोग हुने यो सिड्रिल मेसिनको खरिदमा सरकारले किसानहरूलाई 50% अनुदान दिने, उत्पादकत्वमा वृद्धि हुने तथा न्यून खर्च र श्रम शक्तिमा खेती गर्न सकिने भएकाले पनि कृषकहरूका लागि यो शून्य जोताई प्रविधि वरदान साबित भएको छ। दर्शकहरू, शून्य जोताई प्रविधि सम्बन्धी यो रिपोर्टसँगै नेपाल कृषि अनुसन्धान परिषद, सञ्चार प्रकाशन तथा अभिलेख महाशाखाको सहयोगमा तयार गरिएको कार्यक्रम कृषि अनुसन्धान र प्रविधि आजलाई यति नै। कृषि अनुसन्धानबाट विकसित कृषि प्रविधिहरूका थप नयाँ प्रसङ्ग र विषयका साथमा अर्को साता हाम्रो भेट हुने नै छ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते। कृषक हौं हामी, किसान हौं हामी।